मोल दी होगी दलाल दलाल मोदी दलाली उसले फटाउने मान्छे हो हैन दलाली गर्नु अनि यो पछिको पैसाहरु चाहिँ हिनाबिना गर्दिनि त्यसपछि ब्राउन सुगर मुद्दामा पनि खरानी बनाइन्छु म भनेर पैसा दिदिनि त्यसको बदमासी गरेर जति गरे पनि त तर नलाग्ने भएर झगडा गरे हैन यो एउटा ऊ मात्रै हो झगडा गर्ने भनेर कुनै फाइट गरे हैन यो एउटा त नसिहत मात्रै हो यसलाई कुनै पनि किसिमले तर नलाएपछि यो किसिममा आउनु पर्यो होइन त्यो हातपात यो तपाईँहरूको उसमा हातपात भयो भने होला तर बनवासी गर्ने र जसले पनि गर्छ हातपात गरियो त्यसको जिम्मा म लिन्छु भित्री अन्तर्निहित कुरा मलाई थाहा छ होइन म भित्र गएँ मलाई केही पनि छैन मलाई अझ यो बारको परिसर हो होइन म भित्र जाने र नजाने भन्ने कुरा त्यो मलाई थाहा छ म कसरी भित्र जान्छु कसरी जाँदिनँ भन्ने कुरा मलाई नै थाहा छ तर गए पनि मलाई चाहिँ राम्रो कुराको लागि केही पनि छैन होइन हातपात गरियो तर उसले पनि गर्यो मैले पनि गरेँ होइन जसले मैले नै गरियो के फरक परेन मैले ल मैले त्यो कुनै फरक परेन तर बनमासमा मैले नसिहत मात्रै दिएको हुँ तपाईँले चाहिँ अब तपाईँहरू तपाईँ को नि फेरि यो सोध्नु म पत्रकार खै तपाईँको आइडेन्टिटी कार्ड हेर्नु त हेर्नुहुन्छ के हेर्नुहुन्छ कुन चाहिँ पत्रिका यो वाङछ्याङको चाहिँ ल ठिक छ ल तपाईँले तपाईँ कसको कसको पक्षबाट आउनुभयो पत्रकार कसको पक्षबाट होइन होइन ओके तपाईँ तपाईँले खाने भएको छ तपाईँले सोध्ने ला म पत्रकार भनेर देशलाई यस्तो सङ्कट परिरहेको बेलामा तपाईँले चाहिँ एउटा न्यायको पक्षमा लाग्ने वकिललाई चाहिँ तपाईँले यसरी क्रस क्वेसन गरिरहनु भएको छ तपाईँले कानुनको बारेमा हामीले धेरै पानी बोकाएर रगत बोकाएको छौँ कानुनी पेसामा होइन त्यो परिहाल्यो भने चाहिँ राष्ट्रको लागि चाहिँ धेरै कुराहरू गरिन्छ पिट्ने भन्ने कुरा केही पनि होइन ठिक कुरामा चाहिँ मान्छेले पिटिन्छ पनि पिटै खाइन्छ पनि त्यसो गरेर तपाईँले परमर्शमा तपाईँलाई किन कुनै रोग लागेको छ होइन तपाईँलाई लागेको छ ल तपाईँ मलाई सोध्नु पर्दैन मलाई सोधिदिने अरूले पनि सोध्छ तपाईँले सोध्नु पर्दैन तपाईँको परिचय भनिदिनुहोस् न के नाम
वहाँ भूमिनन्दन छुडाल जी हुनुहुन्छ, विद्वान चाहिँ अधिवक्ता मित्र, बडो दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, होइन उहाँको भनाइ छ नि मैले भाषण, मैले हिजो चाहिँ इन्टरभ्यू गरेको आधारमा चाहिँ मलाई कुपित भएको छ, इन्टरभ्यू दिनु नहुने अरे, बोल्नु नहुने अरे, पत्रकारहरू पनि अत्याचार गर्नु हुँदैन, कानुन मान्ने भन्ने मान्छे लाताले हेर्नुभयो नि, यहीँ अदालत, यहाँ बार परिसरमा बारको पनि इज्जत गरेर, बारको इज्जत गइसक्यो आजबाट हो, जे भए पनि बारको इज्जत गइसक्यो, अब भाइ एउटा चाहिँ त्यो चाहिँ बार नै निकम्मा हुन्छ नेपाल बारे, सबै बारका मान्छे चाहिँ के स्वार्थी हुँदैन।